सबैलाई नमस्कार, म पनि तपाईँहरू जस्तै टिएससी प्रिपेयर गरेर बसिरहेको एउटा प्रतिस्पर्धी हो। मैले चाहिँ अब ज्ञानबारी बढ्छु भन्ने मान्यतालाई आत्मसात गरेको छु। आज हामीले केही चाहिँ शिक्षाका परिभाषाहरू सम्झिने तरिका लिएर आएका छौँ। मलाई आशा छ तपाईँहरूले सकेसम्म तयार गरिसक्नु भयो होला, नगरेको भए यो मेरो तरिकाले मेरो चाहिँ केही आइडियाले तपाईँहरूलाई सजिलो महसुस हुनेछ। जस्तै शिक्षा बानीहरूको निर्माण मात्र हो, शिक्षाको आवश्यकता चाहिँ बानीको निर्माणको लागि आवश्यक पर्दछ भनेर परिभाषा गर्ने मान्छेको हो त रुसो हो यो शिक्षा सम्बन्धी परिभाषा दिने। त्यसै स्वतन्त्रताको लागि शिक्षा भनेर चाहिँ पनि शब्दमा चाहिँ भनिएको छ। त्यसै गरी आत्मअनुभूतिको लागि चाहिँ शिक्षा भनेर शङ्कराचार्यले भनेका हुन् भने, त्यसै गरी सिङ्गो मानिसको सम्पूर्ण विकास कमिनियसले भनेका हुन्, यो परिभाषित उसले गरेका हुन्। त्यसै गरी आत्मविश्वासीलाई निस्वार्थी बनाउने काम चाहिँ ऋग्वेदबाट हामीले पाएका हुँ, उनको पनि ऋग्वेदबाट निकालेको परिभाषा हो। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन भनेर चाहिँ त्यसले भन्छ त भगवद् गीताले भन्छ। त्यसै गरी देशको तालिम र राष्ट्रप्रतिको माया भन्ने शिक्षाको परिभाषा चाहिँ कौटिल्यले भनेको हामीले पाउँछौँ। साथीभाइहरूलाई म के सम्झाउन चाहन्छु भने, यसलाई सम्झिने एकदमै सजिलो तरिका छ। के कसरी सम्झिने भन्नुहुन्छ भने, जस्तो बानीहरू भने चाहिँ हामीले कसैसँग कनेक्ट गर्ने के लिङ्कअप गरेपछि मात्रै हामीले याद हुन्छ कसको बानी निर्माण गर्ने त रुसोको। यसको मतलब रुसोको बानी निर्माण भइसक्यो के तब ऊ रुसो हुने एकदम प्रख्यात दार्शनिक शिक्षाविद भयो हामीले चाहिँ भनेर पढ्छौँ। उहाँको बारेमा उहाँले लेखेका कुराहरू हामीले उहाँले लेखेको सिद्धान्तहरू हामीले पढिरहेका छौँ। उहाँको बानी निर्माण भयो कि कसको बानी निर्माण भयो त रुसोको। बानी भन्ने बित्तिकै के भन्ने हामीले रुसो रुसोको बानी निर्माण। स्वतन्त्रता अब आयो, स्वतन्त्रता भन्ने परिभाषा, स्वतन्त्रता सम्झिने तरिका एकदम सजिलो छ। कसैको पनि हाम्रो देश नेपाल कसैको पनि गुलाम नबनेको, उपनिवेशमा नपरेको राष्ट्र। हाम्रो राष्ट्र कस्तो त स्वतन्त्र राष्ट्र, उपनिवेशमा नपरेको। हाम्रो राष्ट्र कस्तो स्वतन्त्र उपनिवेशमा नपरेको, उपनिवेशमा नपरेको स्वतन्त्र राष्ट्र। अब उपनिवेशबाट के आउँछ त उपनिषद। उपनिषद स्वतन्त्रताको लागि शिक्षा भन्यो भने हामी के सम्झिने उपनिषद। अब हामी जाउँ आत्मअनुभूति। हामीले हेर्छौँ नि शिव भगवान्ले आफ्नो चाहिँ पार्वती चाहिँ पार्वतीको मृत्यु भइसके पनि एउटा आफ्नो चाहिँ देवीको मृत्यु भइसके कानमा हालेर उनले के गरिरहेका हुन्छन् अनि उनले चाहिँ एकदम आत्मैदेखि उनलाई प्रेम गरेर हिँडिरहेका हुन्छन् हो कि होइन। त्यस कारण आत्मा भन्ने बित्तिकै शङ्कर भगवान्को आत्मा एकदम के थियो पवित्र। उनीप्रति आफ्नो श्रीमतीप्रति एकदमै उनी के थिए अति नै माया गर्थे, उनको हृदयले मानेकै थिएन उनी मरेको। उनको आत्मअनुभूतिले के भन्थ्यो भने पार्वती अझै पनि के छ जिउँदैछ, मरेको छैन। त्यही भएर हामी आत्मअनुभूति भन्ने बित्तिकै आत्मअनुभूति भन्ने बित्तिकै शङ्करको मायालाई सम्झिने शङ्कराचार्य। त्यसै गरी सिङ्गो मानिसको विकास, शिक्षा सिङ्गो मानिसको विकासको लागि आवश्यक पर्छ। शिक्षा भनेको सिङ्गो मानिसको विकास हो भनेर भनेर परिभाषित गर्ने मान्छेको हुन्छ कम्युनिस्ट। अब के बुझ्ने भने सिङ्गो मानिसको विकास सम्पूर्ण विकासमा कमी आउनु भएन, सम्झिने तरिका एकदम सही हुन्छ। सिङ्गो मानिसको सम्पूर्ण विकासमा कमी आउन भएन, सिङ्गो मानिसको सम्पूर्ण विकास सिङ्गो मानिसको सम्पूर्ण विकासमा कमी आउन नदिनेलाई के भन्छ कमी। सिङ्गो मानिसको सम्पूर्ण विकास शिक्षा सिङ्गो मानिसको सम्पूर्ण विकास हो भने चाहिँ विकासमा कमी आउनु हुँदैन भनेर कम्युनिस्ट भनेर सम्झिहाल्नु र यो पनि सकिन्छ। र आत्मविश्वासी र निस्वार्थी बनाउने काम भनेर छ आत्मा र निस्वार्थी दुईवटा शब्दपत्र यहाँ चाहिँ मिलेको छ होइन। आत्मा र निस्वार्थी अब हामी सामान्यतया कहाँले जोड्न सक्छौँ, आत्मविश्वासी हुने निस्वार्थी हुने हामी जोगी बाबालाई सम्झौँ, ऋषि मुनिहरूलाई सम्झौँ के जस्तो जङ्गलमा बस्ने धेरैभन्दा पहिलाभन्दा अगाडिका पुर्खाहरूलाई ज्ञान दिने बा गाउँ गाउँमा गएर चाहिँ मागेर खाने कति आत्मविश्वास थियो होला के, मागेपछि मैले पाउँछु मलाई मैले म अगाउने खाना पाउँछु अनि कति कन्फिडेन्ट थियो कति विश्वास थियो होला कि म भोको बस्दिनँ भनेर। अनि कति निस्वार्थी के उनीहरूले बढी पनि माग्दैनन् सामान्य एउटा वस्त्र बेरेर चाहिँ जङ्गलमा बस्ने कुटीमा बस्ने कति निस्वार्थ भावना भएका कति आत्मविश्वासी खाना पाइन्छ उनी आत्मविश्वासी राख्ने ऋषि मुनिलाई सम्झिने। आत्मविश्वासी र एकदम निस्वार्थी को हुन्छ ऋषि मुनि। ऋषि मुनिबाट के हुन्छ त हामीले ऋग्वेद सम्झिने ऋग्वेद। यसरी बानीहरू भन्यो भने रुसो, स्वतन्त्रता भनेको नेपाल कसैको पनि उपनिवेशमा नपरेको उपनिषद्। आत्मनुभूति शङ्करले शङ्करको आत्माले मानेको थिएन कि उनकी धर्मपत्नी मरिन् भनेर, त्यही भएर शङ्कराचार्यको आत्मा के थियो एकदम पवित्र थियो भनेर सम्झिने। त्यो सिङ्गो मानिसको सम्पूर्ण विकास
Kau tidak, kau tidak. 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 K